आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, योग र जीवन कार्यक्रममा हामी योग, प्राणायाम र ध्यान सम्बन्धी विभिन्न कार्यक्रमहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आउनुहोस् आजको योगको कार्यक्रम सुरु गरौँ। सजिलोसँग बसौँ अनि श्वासको लयमा ध्यान दिउँ केही बेरसम्म। लामो श्वासभित्र बिस्तारै छोड्दिउँ। ओमकारको लागि श्वास भरौँ। फेरि श्वास भरौँ। श्वास भरौँ। शरीरलाई एकदमै हल्का राख्दिउँ। काँधहरूलाई हल्का, शरीरको जे जति भार छ जमिनमा छोड्दिउँ। विश्राम। बिस्तारै बिस्तारै फेरि अर्को श्वासभित्र हल्कासँग छोड्दिउँ। विश्राम। आजको हाम्रो योगको कार्यक्रममा हामी सूक्ष्म व्यायाम गर्छौँ, प्राणायाम गर्छौँ, केही आसन र ध्यानहरू गर्छौँ। सूक्ष्म व्यायामबाट सुरु गरौँ। नेक रोटेसनबाट श्वास भरौँ। बिस्तारै दाहिनेतर्फ, गर्दनलाई पुरा दाहिनेतर्फ 10 काउन्टसम्म मनमा नै काउन्ट अनि श्वास छोड्दै छोड्दै दाहिनेतर्फ 3, 4, 5, 6, अझै पछाडि 7, 8, 9, 10। श्वास भरौँ। त्यही गतिमा बिस्तारै अगाडितर्फ श्वास भर्दै भर्दै अगाडितर्फ। श्वास छोड्दै देब्रेतर्फ 2, 3, 4, 5, 6, 7, 8, 9, 10। गर्दनलाई अझै पछाडि मोड्दिउँ अनि बिस्तारै श्वास भरौँ। श्वास भर्दै भर्दै अगाडितर्फ आउँ। फेरि दाहिने साइडमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। गर्दनमा र कुममा आएको खिचावलाई याद गरौँ। श्वास लिँदा र छोड्दा ध्यान दिउँ। त्यही श्वास भरौँ। फेरि बिस्तारै बिस्तारै अगाडितर्फ
श्वास छोड्दै छोड्दै देब्रेतर्फ दाहिने गर्दनमा आएको हल्कापनलाई महसुस गरौँ। 2 3 4 देब्रेतर्फ अझै 5 6 7 8 9 10। श्वास भरौँ, बिचमा आऊ, गर्दनलाई फेरि पछाडि, पुरै पछाडि झुल्न दिउँ। फेरि श्वास भरौँ चौडो छातीमा, श्वास भरौँ फेरि गर्दनलाई पछाडि पुरै झुल्न दिउँ। सूक्ष्म व्यायामको कारणले गर्दन र काँधमा आएको हल्कापनलाई महसुस गरौँ। अगाडि पछाडि, गर्दनलाई अगाडि पछाडि, श्वास भरौँ, रिल्याक्स, विश्राम। दाहिने हातलाई कञ्चटमा राखिदिउँ, श्वास भरौँ, बिस्तारै देब्रेतर्फ धक्का दिउँ, हल्कासँग बढाउँदै जान्छौँ हामी। 1 2 3 4 5 6 7 8 9 10। श्वास भरौँ, बिस्तारै जति सकिन्छ अझै देब्रेतर्फ। श्वास भरौँ, बिचमा आऊ, कञ्चटमा हत्केलाले पुरै प्रेस, रोटेसन, सूक्ष्म व्यायाम एकदमै सूक्ष्म तरिकाले। अर्को साइड, विश्राम। देब्रे कञ्चटमा हात लैजाउँ, हत्केलाले प्रेस गरौँ, श्वास भरौँ, बिस्तारै बिस्तारै दाहिनेतर्फ। 1 2 3 4 5 6 7 press more, 8 9 10। श्वास भरौँ, बिस्तारै बिस्तारै बिचमा आऊ, घुमाइदिउँ कञ्चटमा। क्लॉकवाइज एंटी क्लॉकवाइज, विश्राम। दुवै हातलाई पछाडि, हातलाई लक गर्छौँ हामी अनि शिरको पछाडिको भागमा राख्छौँ, प्रेस गरौँ। 1 2 3 4 5 6 7 8 9 10। ट्विस्ट मोर, अझै ट्विस्ट। श्वास भरौँ, फेरि बिचमा आऊ, देब्रे साइडमा। 1 2 3 4 5 6 7 8 9 10। श्वास भरौँ, हामी कम्मरदेखि पुरै ट्विस्ट भएको छौँ। बिस्तारै बिस्तारै बिचमा आऊ, बिस्तारै अर्को लामो गहिरो श्वास भित्र छोडिदिउँ। राइट साइड ट्विस्ट, अघिको भन्दा अझ बढी ट्विस्ट गर्न सकिन्छ। पछाडि, पुरै पछाडि। श्वास भरौँ,
बिस्तारै अगाडि अनि देब्रे साइडमा हत्केलाले पुरा शिरको पछाडि प्रेस गरिराखेको छु। श्वास भरौँ, बिचमा आउँ अनि विश्राम। पुरै हातहरूलाई तन्काइदिउँ, माथि लैजाउँ। छोरी औँला मात्रै माथि छ सिधा, अरू औँलाहरू लक गरेको छौँ हामीले। श्वास भरौँ, बिस्तारै बिस्तारै जसरी रुखको पात हाँगाहरू हल्लिन्छ हावामा, शरीरलाई एकदमै हल्कासँग दायाँ अनि बायाँ, दायाँ अनि बायाँ। सुरुमा एकदमै हल्कासँग अनि बिस्तारै यो गतिलाई बढाउँदै लैजान्छौँ। राइट एन्ड लेफ्ट, दायाँ बायाँ। थोरै पछाडि अनि अगाडितर्फ, जति सकिन्छ अगाडि। बिस्तारै बिस्तारै माथि। श्वास भरौँ, अझै माथि तन्क्यौँ। श्वास भरौँ, अझै माथि तन्क्यौँ। श्वास छोड्ने बेलामा जहाँ छौँ त्यहीँ विश्राम। बिस्तारै बिस्तारै दुवै हातलाई खोलिदिउँ, साइडबाट हातहरू पछाडितर्फ। दाहिने हातले देब्रेलाई समातौँ पछाडि, दुवै हातले एक अर्कामा समातौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै अगाडितर्फ कम्मरदेखि झुक्दै जाउँ। अझै अगाडितर्फ, दृष्टि सिधा छ अगाडि। श्वास भर्दै भर्दै बिचमा फेरि एकपटक श्वास भरौँ। दृष्टि सिधै छ अगाडि, अगाडितर्फ। सकिन्छ हातलाई शरीरबाट टाढा एक आपसमा समातेको छौँ। बिस्तारै बिस्तारै बिचमा अनि विश्राम। रिल्याक्स। कुमलाई माथि अनि तल गोल गोल घुमाइदिउँ। कुमलाई पछाडिबाट अगाडितर्फ विश्राम। दाहिने खुट्टालाई देब्रे खुट्टा माथि राखौँ। पाइतालाको भागमा, कुर्कुच्चाको भागमा र अगाडि औँलाको भागमा हातले प्रेस गरौँ घुँडालाई जमिनतर्फ। खुट्टालाई पुरै मसाज। विश्राम। नेक्स्ट, देब्रे खुट्टालाई दाहिने माथि राखौँ, पुरै प्रेस। घुँडाको भागलाई हातले प्रेस गरौँ। खुट्टालाई पुरै रिल्याक्स। श्वास भरौँ। दाहिने घुँडामाथि देब्रेलाई राख्यौँ। बिस्तारै बिस्तारै देब्रे हात पछाडि अनि दाहिने हातलाई तलबाट पछाडि, दुवै हातलाई एक आपसमा समातौँ। श्वास भरौँ, छोडिदिउँ। ढाड पुरै सिधा, गर्दन सिधा छ, ढाड सिधा। दाहिने पाखुरामा जोइन्ट्समा आएको खिचावलाई याद गरौँ। श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै।
रिल्याक्स। फेरि अर्को लामो गहिरो श्वासभित्र बिस्तारै हल्कासँग छोड्दिउँ। बिस्तारै बिस्तारै हातलाई विश्राम। देब्रे घुँडालाई जमिनमा, दाहिनेलाई माथि राखौँ। एक आपसमा खप्टेर दाहिने हातलाई माथिबाट पछाडि, देब्रेलाई तलबाट पछाडि। हातहरू एक आपसमा मिल्छन्। श्वास लिँदै छोड्दै। देब्रे काँधमा अनि देब्रे पाखुरामा खिचाव छ, याद गरौँ। श्वास भरौँ, बिस्तारै छोड्दिउँ। फेरि श्वास भरौँ, बिस्तारै छोड्दिउँ। ढाड सिधा छ, गर्दन सिधा छ, याद गरौँ। श्वास लिँदै छोड्दै। दुवै खुट्टामा दुवै हातले प्रेस गरौँ। श्वास भरौँ। हातको अनि शरीरको भार हातमा दिउँ। श्वास भरौँ, बिस्तारै पछाडि। गर्दनलाई झुल्न दिउँ। फेरि बिचमा श्वास भरौँ, बिस्तारै पछाडि। फेरि बिचमा बिस्तारै देब्रेतर्फ अनि दाहिनेतर्फ। दायाँ अनि बायाँ गर्दनलाई, शरीरको भार हातमा दिइराखेको छ हामीले। प्रेस गरौँ पुरै। बिचमा आउँ, बिस्तारै फेरि पछाडि। गर्दनमा खिचाव छ, शिर पछाडि। फेरि श्वास गरौँ, बिचमा आउँ अनि विश्राम। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आजको प्रेरक भनाइ छ पूज्य श्री श्री रविशंकरजीको। पूज्य श्री श्री रविशंकरजी भन्नुहुन्छ, मानिसको मन प्राय जसो जुनसुकै काम गर्दा पनि मबाट प्रभावित भइराखेको हुन्छ। जब जब हामी कुनै पनि काम गर्छौँ, म अर्थात् अहङ्कार आफ्नो अस्मिताप्रति केन्द्रित भएको हुन्छ। जब हामी ममा केन्द्रित हुन्छौँ, हामी पुरै खुल्न सक्दैनौँ। जब जब हामी सेवाको कुनै काम गर्छौँ, अरूको लागि काम गर्छौँ, अरूको हित हुने काममा व्यस्त हुन्छौँ, त्यो बेलामा आफूभित्र केन्द्रित हुन्छौँ र हाम्रो इगो, हाम्रो अहङ्कार आफै कम भएर जान्छ र मनमा शान्ति र आफ्नो विचारमा शुद्धता आउँछ। पूज्य श्री श्री रविशंकरजीले भने जस्तै जब हामी योग, ध्यान, प्राणायाम गर्छौँ, त्यसबाट पनि मनमा शुद्धता आउँछ। मनबाट अहङ्कार बिस्तारै विस्थापित भएर जान्छ। जब आफूमा फोकस गर्छौँ, सेल्फ सेन्टर बन्छौँ, अनि बिस्तारै हामी अरूको लागि केही गर्न सक्ने सक्षम हुन्छौँ। खुसी मान्छेले मात्रै अरूलाई खुसी दिन सक्छ। हस्त दर्शकवृन्द, आजको यही प्रेरक भनाइसँगै योग र जीवन कार्यक्रम यही समाप्त हुन्छ। यहाँहरूको दिन सुखमय रहोस्। नमस्कार।